एकदमै रमाइलो यो स्यार्पु ताल रुकुमपश्चिम जिल्लाको बाफेकोट गाउँपालिकामा रहेको यो ताल एकदमै मनमोहक र रमणीय छ आन्तरिक पर्यटकहरूको प्राय बिदाको दिनहरूमा घुइचो नै राख्ने गर्छ यो ठाउँमा एकदमै राम्रो ताल छ रुकुम पश्चिमको सदरमुकाम मुस्केट खलङ्गाबाट एक डेढ घन्टाको दुरीमा सहजै पुग्न सकिने यो ताल एकदमै राम्रो ताल रहेको छ एकचोटि रुकुम पश्चिम लगायत आसपासको जिल्लाहरूको मान्छेहरूले पुग्नै पर्ने ठाउँ र अरू अरू ठाउँकोले पनि पुग्नै सक्ने पुग्नै पर्ने छ बाटो पनि त्यति नराम्रो छैन एकदमै ठिक ठिकै राम्रो बाटो छ पुग्नु सकिन्छ